नमस्ते सबैजनालाई, म सञ्जय बुढाथोकी है। र आज म एकदमै पोइन्टमा आउँछु। आज जुन चाहिँ हाम्रो सिङतामा हामीले यो एउटा माटोको लागि हामीले जुन चाहिँ एउटा आज प्रदर्शन गऱ्यौँ है, हाम्रो आफ्नो सिक्किमको लागि हामीले प्रदर्शन गऱ्यौँ है। यसमा हाम्रो जोइन्ट एक्सन कमिटी जुन चाहिँ गठन भएको छ, उहाँहरू जोइन्ट एक्सन कमिटीको जति पनि सिनियर्सहरू र हाम्रो सिक्किमको युवाहरूको एउटा विश्वास म आज मलाई जोइन्ट एक्सन कमिटीको युथ प्रेसिडेन्ट मलाई बनाउनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। तपाईँले मलाई भरोसा गरिदिनु भयो र यो पोस्ट अपार्ट र भोलिको दिनमा परेको खण्डमा र चाहिएको खण्डमा सिक्किमको लागि आफ्नो जान पनि म दिन सक्छु भन्ने म तपाईँहरूको अगाडि एउटा मनभित्रबाट आज बोल्दैछु है। सुनिदिनुहोस्, हेर्नुहोस्, अब समय आएको छ। घरभित्र बसेर चुपचाप तमासा हेर्ने समय सकियो। एच यो म जाओस् न, हामी त के ठिकै छ भनेर बस्यौँ भने भोलिको दिनमा हामी पनि शरणार्थी भएर सिक्किम छोड्ने दिन अब आउँदैछ। हेर्नुहोस्, राम्रोसँगले कुरा बुझ्नुहोस्। यहाँ कसैलाई यहाँ पोइन्ट आउट हामीले गरेको छैनौँ र आज हाम्रो जग्गामा है, हाम्रो देश त लग्यो लग्यो, आज हाम्रो अस्तित्व पनि नाच्दैछ। हाम्रो जग्गामा आज हामी यसरी हाम्रै अगेन्स्टमा, हाम्रै खिलाफमा, जसलाई हामीले दुध दिएर हामीले पाल्यौँ है, ती व्यापारीहरूलाई हामीले त सिक्किममा आएर ट्रेड गर, बिजनेस गर, पैसा कमाऊ भनेर हामीले केही नभनेर यति मजाले उनीहरूले आफ्नो जीविका चलाएर हामी एउटा मिलेर हामी बस्दैछौँ। तर आज हाम्रै पछाडिबाट छुरी घोप्ने र आज कुरा लाउड एन्ड क्लियर, कुरा एकदम मेसेज क्लियर छ। जति पनि व्यापारीहरू, जति पनि ओल्ड सेटलर्स भन्नेहरू, भनाउँदोहरू यसमा इन्भल्भ छ है, तिमीहरूको नाम डल्लै यहाँनिर छ, तिमीहरूलाई पनि यो एउटा चेतावनी हो है। तिमीहरूले सिक्किममा बसेर तिमीहरूले काम गर्दैछ, तिमीहरूले ट्याक्स बेनिफिटको लागि तिमीहरूले चढायो पेटिसन, तर आज किन चाहिँ तिमीहरूले चाहिँ हाम्रो यो इमाइग्रेन्टको ट्याक्स तिमीहरूले चाहिँ किन चाहिँ त्यहाँ मेन्सन गरेर तिमीहरूले लगाइस्, कुन चाहिँ आधारमा त्यहाँ लगाइस्? यो कुरा क्लियर सुन राम्रोसँगले। जो पनि इन्भल्भ छ, जसले पनि यो शान्ति भङ्ग गरेको छ, तिमीहरूलाई एउटा चेतावनी हो सिक्किमको युवाबाट। र आज तिमीहरूले जुन प्रकारले सिक्किममै तिमीहरूले एउटा गरी खाएर, तिमीहरूले सिक्किमकै एउटा जुन चाहिँ तिमीहरूले एउटा सिक्किममै तिमीहरूले एउटा गरी खाएर, सिक्किममै एउटा तिमीहरू बसोबासो गरेर आज सिक्किममा नै तिमीहरूले छुरी घोप्ने है, सिक्किमकै पछाडिबाट तिमीहरूले छुरी घोप्ने, हाम्रै मान्छेहरूले तिमीहरूलाई एउटा माथि चढायो, आज हाम्रै मान्छेको टाउकोमा टेक्ने। सिक्किम पहिलाको जस्तो छैन, याद गर्नु। र आज परेको खण्डमा आज युवाहरूको जमघट मैले देखेँ, मलाई खुसी लाग्यो। र हरेक गाउँ गाउँबाट अब उठ्नुहोस्, यहाँनिर पोलिटिक्स गर्ने, यहाँनिर यो फलना पार्टी ढिस्का पार्टीको कुरा छैन। हेर्नुहोस्, पार्टी पोलिटिक्स इज टेम्पररी, गभर्मेन्ट आउँछ जान्छ, नयाँ आउँछ जान्छ, तर अब चाहिँ हामीले यो याद गर्नुपर्छ कि हाम्रो अस्तित्व कहाँ छ। हेर्नुहोस्, डाइरेक्टली अर इन्डाइरेक्टली यिनीहरूले हामीलाई यो नेपालीलाई, हामीलाई सिक्किमको नेपालीलाई यिनीहरूले यो इमाइग्रेन्ट भनेर भनेको कारण चाहिँ यिनीहरूको प्लान ठुलो छ, यसलाई सिरियसली लिनुहोस्। र भोलिको दिनमा अहिले सचेत भएन भने हाम्रो आउँदो भावी पिँढीको जिन्दगी यहाँनिर नर्क छ। सो आज सिक्किमको लागि हामी युवाहरू यदि बलिदान दिनुपर्ने भने हामी दिन्छौँ, तर यसरी हामी चुप लागेर बस्दैनौँ। हाम्रो राइट्स हो, हाम्रो सिक्किम हो, कन्स्टिट्युसनले दिएको हाम्रो 371 एक्ट छ, हामी डोमिसाइल होल्डर हो, हामी सिक्किमको हामी खाते मान्छेहरू हो। र आज यो व्यापारीहरूले यो प्रकारको जुन चाहिँ लालचन हामीले लगाएको छ, हेर्नुहोस्, म सम्पूर्ण सिक्किमको भाइ बहिनीहरूलाई म हात जोडी अनुरोध गर्दछु, तपाईँहरू आज फिल्डमा मैदानमा उत्रिनुहोस्, उत्रिदिनुहोस्, हामी प्रदर्शन गर्नुपर्छ, हामीले सिक्किमको लागि हामी लड्नुपर्छ। हेर्नुहोस्, हाम्रो बाजे बरुजूले कति दुःख गरेको थियो हाम्रो लागि, र आज गएर हामीलाई यो खालको लालचन, यिनीहरूले एउटा साला सुप्रिम कोर्टमा पेटिसन फाइल गर्दा फेरि यस्तो हुने, र भोलिको दिनमा चाहिँ सिक्किममा अशान्ति भएको खण्डमा चाहिँ तँहरू जिम्मेवार हुनेछस्। अर्को कुरा राम्रोसँगले याद गर्नुहोस्, हाम्रो सिक्किम गभर्मेन्ट है अहिलेसम्म चुप लागेर कानमा तेल हालेर बसिरहेको छ है, कानमा तेल हालेर बसिरहेको छ। हाम्रो सिएम साहब अझै पनि रिबिन काट्नुमा व्यस्त हुनुहुन्छ, उहाँ अझै पनि समारोहहरूको मजा उहाँ लिइरहनु भएको छ। हाम्रो कति बुद्धिजीवीहरू गएर भिआइपी ट्रिटमेन्ट चिफ गेस्ट भइरहेको छ। तपाईँहरूले अहिले त तपाईँहरूकोमा पैसा छ, पावर छ है, तपाईँहरूलाई के थाहा भोलिको दिनमा यो सिक्किमलाई यस्तो पाराले यिनीहरूले डुबायो भने भोलि दिनमा तपाईँहरू पनि भोलिको दिनमा डुब्नुहुन्छ। तपाईँहरूले सोच्नु भएको छैन, अहिले तपाईँले त थुपार्नु भएको होला, ब्याङ्क ब्यालेन्स थुपार्नु भएको होला, गाडी किन्नु भएको है, मिसेसको नाममा जमिन किन्नु भएको होला, थुप्रो थुप्रो महलहरू खडा गरिसक्नु भएको होला, भोलिको दिनमा त्यहाँ गएर बसिहाल्छु भनेर सोच्नु भएको छ। तर सिक्किमेको आँसु, सिक्किमेको श्राप लाग्छ नि जब, त्यति बेला चाहिँ यो चिजहरू केही पनि काम लाग्दैन है। र गल्ती भएको छ हाम्रो सिक्किम सरकारबाटै, अरे एउटा पेटिसन त्यत्रो फाइल गरेर यिनीहरूले हिम्मत गरेर चढाउँदैछ भने ल डिपार्टमेन्ट कहाँ गएको थियो? हाम्रो कुङ्गानिया साहब ल मिनिस्टर उहाँ के गर्दै थियो यत्रो पढेको मान्छे भएर?
हाम्रो सीएम साहब के गर्दै थियो र आजको दिनमा त्यो मुखले ठिक्कै पारेर म यस्तो गर्छु उस्तो गर्छु भन्दैन तपाईँ एक्सनमा आउनुहोस् तपाईँले खोइ केबिनेट राखेको तपाईँले खोइ यहाँनिर तपाईँ अत्तालेको तपाईँ त बाहिर बाहिर कुद्दैछ अहिले तपाईँले एक्सन लिनुपर्ने हो अरे त्यो टाइममा ब्रिटिसको टाइममा ब्रिटिसले हामीलाई त्यसो गरेको थियो हाम्रोमा त्यति बेला पावर थिएन र पो हामीले आन्दोलन गऱ्यौँ तपाईँहरूको पार्टीको मान्छेहरू आफै गएर त्यहाँनिर एउटा पावरमा भएको मान्छेहरू गएर त्यहाँनिर रोड मार्चहरू गर्छ अरे तपाईँहरू त बोलाउनुहोस् न त्यो व्यापारीहरूलाई बोलाएर राख्नुहोस् न अगाडि राखेर त्योहरूलाई माफ माग लाउनुहोस् हाम्रो सिक्किम जनतासँग त्योहरूलाई त्यो रिभ्यू पिटिसन गरेर त्यसलाई फाइल गरेर त्यसलाई करेक्सन गरेर माफ माग्नु खालको तपाईँले सिचुएसन क्रिएट गराउनुहोस् त्यहाँनिर तर तपाईँहरू छैन कानमा तेल हालेर बस्नुभएको छ कतिजना मन्त्रीहरूसँग कुरा भयो मन्त्रीहरूले भन्छ बुढो रिसाउँछ अरे यो गर्छ त्यो गर्छ अरे के हो यो तपाईँहरू के सिक्किमलाई माया गर्छु भन्दै जोत्दै है चल्दैन अब म सम्पूर्ण सिक्किमको दाजुभाइहरूसँग तपाईँहरूले पनि यो विषयमा राजनीति नगरिदिनुहोस् कहिले पनि दाउ नछोपिदिनुहोस् हेर्नुहोस् हामी अनकन्डिसनल वेमा हामी युथ निस्केका छौँ भोलिको दिनमा कसैले पनि पोलिटिकल फाइदा उठाउनु खोजेको खण्डमा ठिक हुँदैन र म चाहन्छु जसले पनि समर्थन गर्नुहुन्छ मन खोलेर सिक्किमको लागि गर्नुहोस् बादमा हामीलाई पाउनु यो पाउँछु त्यो पाउँछु भनेर होइन हाम्रो अस्तित्व बचाउनु र योहरूलाई आफ्नो जग्गा देखाउनुपर्छ हामीले आफ्नो जग्गा देखाउनुपर्छ योहरूलाई तिमीहरू ट्रेड गर्नु आएको तिमीहरू बिजनेस गर्नु आएको तिमीहरू बिजनेस गर तिमीहरू दुनियाँभरको कन्ट्र्याक्ट तिमीहरूले गर्छस् गभर्मेन्टको ठुल्ठुलो कन्ट्र्याक्ट तिमीहरूले गर्छस् मलहरू बनाउँछस् यहाँनिर दुनियाँभरको गरिरहेको छ तिमीहरूले अझै तिमीहरू हाम्रै टाउकोमा चढेर पिसाब गर्ने भयो सक्यो भोलिको दिनमा सिक्किममा अशान्ति भएको खण्डमा तिमीहरू जिम्मेवार हुन्छस् याद राख हामी युवाहरू चुप लागेर बस्ने छैनौँ हामी आफ्नो हक र अधिकारको लागि हामी लड्नु जान्दैछौँ पहिलाको सिक्किम पहिलाको युवा छैन अब र म सम्पूर्ण मेरो युवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको म हात जोडी तपाईँहरूको प्रेजेन्स म चाहन्छु तपाईँहरूले सपोर्ट गरिदिनुहोस् अगाडि आइदिनुहोस् फिल्डमा आइदिनुहोस् हामी सिक्किममा हरेक जग्गामा हामी गएर यो सन्देश फैलाउँ हरेक हामी सिक्किमेलाई यो कानमा हालौँ कि आज यो बाहिरको तत्त्वहरूले हामीलाई के लालछन लगाएको छ के गर्नु खोज्दैछ अवेर बनाउनु एकदमै जरुरत छ र भोलिको दिनमा हामीले 7 तारिकसम्म टाइम दिएको छौँ त्यो नभएको खण्डमा सम्पूर्ण सिक्किम बन्द हुन्छ हामीले ट्याक्सीको गुरुजीहरूसँग पनि हामी निवेदन गरेको छौँ उहाँहरूले पनि हामीलाई सपोर्ट गरिदिनुहुन्छ हामी पुरै स्ट्राइक गर्छौँ सिक्किम बन्द हुन्छ र यो नेसनल न्युजले पनि कभर हुन्छ र म आज एउटा इन्टरनेसनल एथलिटको तौरमा पनि बोल्दैछु म आज स्पोर्ट्सम्यान भएर पनि अगाडि आएको छु भने तपाईँहरू त कति बुद्धिजीवीहरू हुनुहुन्छ सबैजना अगाडि आउनुहोस् आफ्नो हक र अधिकारको लागि र यिनीहरूलाई आफ्नो यिनीहरूको सही जुन तिमीहरूको जग्गा हो त्यो हामी तिमीहरू देखाउँछौँ र भोलिको खण्डमा तिमीहरूले सिक्किमेलाई माफ मागेर त्यो पेटिसनलाई तिमीहरूले करेक्सन गरेन भने सिक्किममा चाहिँ राम्रो हुनेवाला छैन यो कडाकडी चेताउने हो हामी युवाकोबाट त्यति नै भन्न चाहन्छु।